नमस्कार। कार्यक्रम सूक्ष्म दृष्टिमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू, यति बेला न्यायालय सँगसँगै राजनीतिक दलहरूको स्थितिलाई हेर्दाखेरि कतै देश फेरि अर्को समस्यामा पर्ने त होइन भन्ने आम जनमानसमा शङ्का उपशङ्काहरू उब्जिरहेको छ। विशेष गरी राजनीतिक दलहरू यति बेला महाधिवेशनको चटारोमा छन्, कोही राष्ट्रिय सम्मेलनको चटारोमा छन्। यिनै राजनीतिक दलहरू हुन् जसले तत्कालीन समयमा 12 बुँदे सहमति गर्दै शान्ति सम्झौता गर्दै यो परिवर्तन ल्याएका हुन्। तर यही परिवर्तनप्रति नै आम नागरिक यति बेला अलिकता सशङ्कित, अलिकता दुखित भएको अवस्था छ। विशेष गरी लोकतन्त्र संस्थागत गर्न नसक्दुको परिणाम अहिलेको अवस्था आयो पनि भनेर भनिन्छ। वास्तवमा के हो यो लोकतन्त्र हामी संस्थागत गर्न सकेनौँ, राजनीतिक दलहरूले आम जनतालाई बुझाउन सकेनन् अथवा आम जनताले बुझ्न सकेनन्, यो प्रणाली के हो? र सँगसँगै विशेष गरी नेपालका कम्युनिस्टहरू जुन 2/3 सरकार विघटन भयो, विघटन भइसकेपछिका अवस्थालाई हेर्दाखेरि कतै कम्युनिस्ट आन्दोलन विचलनको बाटोमा गएको त होइन। 2006 सालदेखिको कम्युनिस्ट आन्दोलन किन यसरी धराशायी हुँदैछ? आज हामी यसै विषयमा चर्चा गर्नेछौँ। मसँग हुनुहुन्छ नागरिक अगुवा श्याम श्रेष्ठ। स्वागत छ सर। धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छु। हेरिराख्नु भएको छ होला नि अहिलेको माहौल त? नहेरिकन सुखै पाइँदैन। त्यो नजरले हेर्दाखेरि श्याम श्रेष्ठले कुनै बेला भनेका कुराहरू र अहिले राजनीतिक दलहरूले गरेका कुराहरू, नागरिक अगुवाले भनेका कुराहरू र अहिले राजनीतिक दलहरूमा देखिएको कुराहरूलाई कसरी विश्लेषण गर्न सकिन्छ? हामीले त्यतिखेर देखेको कुराहरूमा अरू त हामीले राम्रै देखेछौँ। हामीले राजनीतिक परिवर्तनको लागि भनेर जो खबरदारी गरेका छौँ त्यो ठिकै खबरदारी गरेछौँ। तर हामीले एउटा भुल गरेछौँ जस्तो लागिरहेछ अहिले। के भुल त्यस्तो? त्यो भुल के हो भने हामीहरूले राजनीतिक प्रणाली त राम्ररी फेर्यौँ। अब यो केन्द्रीय व्यवस्थाको ठाउँमा सङ्घीयता विकेन्द्रीकृत गर्यौँ, विकेन्द्रीकृत गऱ्यौँ। समाजवाद उन्मुक्ता, अब राजतन्त्रको ठाउँमा लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता हिन्दू राज्यको ठाउँमा, यी सबै हामीहरूले परिवर्तन हामीले ठिकै गर्यौँ। पोलिटिकल राजनीतिक परिवर्तन, पोलिटिकल बेसलाई हेर्दाखेरि हेऱ्यौँ। तर हामीले के गर्न सकेनौँ भनेदेखि प्रणाली परिवर्तनसँगै पात्र र प्रवृत्ति पनि परिवर्तन गर्नुपर्ने। तर पात्र चाहिँ हामीले उही पुरानै राख्यौँ। अनि यसमा विरोधाभास कहाँनिर पर्न गयो भनेदेखि बदलिएको राजनीतिक प्रणाली, नबदलिएको पात्र, नबदलिएको प्रवृत्ति, त्यो बिचमा द्वन्द्व भयो। यो द्वन्द्व कहिलेदेखि सुरुवात भयो? तपाईँहरूले स्टार्टिङ गर्दा जुन प्रणाली फेरियो कहाँनिरबाट? यो सुरुदेखि नै सुरु भयो। यो अब हामीले सुरुदेखि नै यो पात्र जसै प्रणाली फेरियो, प्रणाली सँगसँगै त्यो प्रणाली अनुकूलको पात्र पनि रोज्नु पर्थ्यो। त्यो प्रणाली अनुकूलको पात्र र त्यो अनुकूलको प्रवृत्तिकोमा हामीले जोड दिनु पर्थ्यो। त्यसमा चाहिँ यिनै पात्र भएदेखि पनि काम चल्छ भनेर हामीले जो गऱ्यौँ त्यो गल्ती गऱ्यौँ। तेरिका जस्तो लाग्छ नि, त्यही त मैले भनिरहेको छु अहिले। त्यसले गर्दा के हो भने यति ठुलो परिवर्तन भयो कि यत्रो परिवर्तन हुनको लागि बेलायतमा 500-700 वर्ष लागेको थियो। यत्रो परिवर्तन हुनलाई गणतन्त्र आउनुभयो भनेको राजतन्त्रको ठाउँमा त्यो पनि 2000 वर्ष पुरानो राजतन्त्रलाई समाप्त पारेर, त्यो साधारण कुरा होइन। 200 वर्षभन्दा पुरानो यो केन्द्रीय राज्यलाई समाप्त पारेर सङ्घीयता आउनुभयो भनेको चान्चुने कुरा होइन। त्यसै धर्मनिरपेक्षता अंशु वर्माको पालादेखिको हिन्दू राज्य नेपाललाई हामीहरूले धर्मनिरपेक्ष नेपाल पार्यौँ भनेपछि त्यो पनि साधारण कुरा होइन। अब समाजवाद उन्मुक्ता त त्यो मध्ये अझै नि सबभन्दा गाह्रो, तर त्यो हामीले घोषणा गऱ्यौँ, त्यो राम्रो कुरा भयो। समावेशिता एकदमै राम्रो ढङ्गले नेपालमा लागू गर्नुपर्छ भनेर भन्यौँ। जम्मै एजेन्डाको हिसाबले भन्ने हो भनेदेखि हामी सही छौँ। ओके, त्यो एजेन्डामा गल्ती भएको छैन। गल्ती कहाँ भयो त भने हामीले गाडी फेर्यौँ, ड्राइभर फेरेनौँ। गल्ती त्यहाँ भयो। अब गाडी तपाईँले मर्सिडिज बेन्ज राख्नुहोस् नयाँ,
होइन बा ल्यान्ड रोभर राख्नुहोस्, तर ड्राइभर चाहिँ एकदमै थोत्रो खालको जड्या खालको ड्राइभर तपाईँले राख्नुभयो भनेदेखि त्यो गाडीको जे हालत हुन्छ नेपालमा त्यही हालत भए त हो नि। त्यस कारणले हामीहरूले प्रणाली फेरेर पात्र नफेरेको कारणले, प्रणाली फेरेर प्रवृत्ति नफेरेको कारणले गर्दाखेरि यो दुर्घटना जो अहिले नेपालमा भइरहेको छ त्यो जम्मै त्यसको परिणाम हो, कारण चाहिँ त्यो भुल हो। तपाईँले यो भनिरहँदाखेरि मनमा अलिकता केही परिवर्तन त आयो, तर नागरिक अगुवाले अहिलेको समयमा पनि केही भूमिका खेल्नुपर्छ है भन्ने लाग्दैन? होइन, भूमिका त हामीले खेलेछौँ नि, त्यो भूमिका नलागेर मात्रै त हो। हामीले के भन्यौँ भनेदेखि यो राजनैतिक प्रणाली सँगसँगै देशको आर्थिक प्रणाली पनि बदलिनुपर्छ, सामाजिक प्रणाली पनि बदलिनुपर्छ। अब हामीहरूले के गर्यौँ त भने राजनैतिक प्रणाली बदल्यौँ, आर्थिक प्रणाली उहीको उही छ, त्यो बदलिएको छैन। सांस्कृतिक प्रणाली भन्ने हो भने त खतम छ, पहिलेकै संस्कृति बोकेर हिँडिरहेछ। संस्कृति पुरानो, अर्थतन्त्र पुरानो, खालि राजनीति मात्र नयाँ भएर त बदलिँदो रहेछ नि त। त्यस कारणले नेपालमा भुल कहाँ भएको हो त भनेदेखि चाहिँ अर्थतन्त्र नबदलिनु, संस्कृति नबदलिनु, समाजको जुन धरातल हो त्यो धरातल नबदलिनु। धरातल त उत्पीडनले युक्त थियो, धरातल त शोषणले युक्त थियो। यो त्यहाँनिर चाहिँ एकदमै केही मान्छेले धेरै मान्छेलाई थिचथास गर्ने, होइन, जे पनि गर्ने, पैसाले जे पनि किन्ने, पैसाले न्याय किन्ने, त्यो खालको नै थियो हाम्रो। त्यो स्थितिलाई हामीहरूले बदलेनौँ, जे थियो त्यही पुरानै ढर्रामै राख्यौँ। ढर्रामै राख्नको लागि जोड बल त हामीले बाहिरबाट गऱ्यौँ, तर त्यो जो पात्र हामीले ल्यायौँ नि, ती पात्रले न त अर्थतन्त्र बदल्यो, न त संस्कृति बदल्यो, न त समाजको यो जुन सामाजिक व्यवस्था हो त्यो बदल्यो। नागरिक अगुवाको नाताले तपाईँले बुझ्दाखेरि तत्कालीन 7 राजनीतिक दल र नेकपा माओवादी बीचको 12 बुँदे सहमति पछिको शान्ति प्रक्रिया हुँदै यहाँसम्म आउँदाखेरि तपाईँले भन्नुभयो कि पात्र बदलिएनन्, प्रणाली बदलियो, पात्र बदलिएनन्। यी पात्र मध्येको नयाँ पात्र थियो नि, तर त्यो नयाँ पात्र पनि पुरानै ढर्रामा बग्दाको परिणाम हो त त्यसो भए यो अहिलेको अवस्था? नयाँ पात्रलाई त अगाडि बढ्नै दिएर नि, नयाँ पात्र त नयाँ पुस्ताबाट आउँथ्यो, होइन, नयाँ पुस्तालाई त अगाडि बढ्ने उनीहरूलाई नयाँ राजनीतिक दलबाट पनि आउँथ्यो, होइन। नयाँ राजनीतिक दल पनि पुरानी एजेन्डा लिएर अगाडि बढे, तिनको एजेन्डा नयाँ भएन, होइन। र उनले जुन नेपालमा त राजनीति त कसको भइरहेको थियो भनेदेखि उच्च मध्यम वर्गको राजनीति भइरहेको थियो, दलाल पुँजीपति वर्गको राजनीति भइरहेको थियो। त्यो राजनीतिको ठाउँमा गरिबको राजनीति, गरी खानेको राजनीति हुनु पर्थ्यो, किनभने परिवर्तन नपुगेको त त्यहाँ हो नि। परिवर्तन नपुगेको त कहाँ हो भने गाउँमा हो, गरिबहरू कहाँ हो, गरी खाने वर्ग कहाँ हो। गरी खाने वर्ग भन्नाले तपाईँ हामी पनि गरी खाने वर्गमा आउँछौँ, होइन। गरेर खाने नगरे पनि छैन। आज गरेर यो महिनामा गरेर भने अर्को महिनामा गाह्रो पर्ने जो वर्ग हो त्यो सबै त गरी खाने वर्ग हो नि, होइन। भन्दाखेरि त्यो गरी खाने त्यो जुन व्यापक श्रमिक वर्ग हो नेपालमा, त्यसको हिस्सा करिब 69-70% हुँदो रहेछ। त्यो राजनीति कसको भइरहेको थियो भने 15-20% को राजनीति भइरहेको थियो उच्च मध्यम वर्गको, त्यो 15-20% हो। त्यो राजनीति त्यसैमा रह्यो, होइन। त्यो जुन निम्न वर्गको जो राजनीति हुनु पर्थ्यो त्यो भएन, त्यो हुँदै भएन। ओके, भन्दाखेरि यहीँनिर भुल मलाई लाग्छ कि अब राजनैतिक दलहरूले भुल यहीँनिर गरिया हो, हामीले पात्र नबदलेर भुल यहीँनिर गरिया हो। अब यहाँनिर आउँदाखेरि यही तपाईँहरूले भन्नुहुन्छ कि पात्र नबदलिँदा पुरानो ड्राइभर राख्दाखेरिको समस्या हो, होइन। तर जुन परिस्थिति, जुन प्रणाली फेरियो नि, हामी लोकतान्त्रिक गणतन्त्रमा छौँ। अब सच्चिनु पर्ने कहाँनिर हो त? त्यसो भए असन्तुष्टि त छ नि।
होइन असन्तुष्टि यतिखेर पनि असन्तुष्टि नभए कतिखेर असन्तुष्टि हुने भने जस्तो लाग्छ। असन्तुष्ट हुनैपर्छ। असन्तुष्टि किन भनेदेखि अब अर्थतन्त्र परिवर्तनै भएको छैन। गाउँको तल तल भन्ने हो भने न त नेपालमा भूमि सुधार भयो, न त कृषि क्रान्ति भयो, न त औद्योगिक क्रान्ति भयो, न त सांस्कृतिक क्रान्ति, कुनै पनि भएन, केही पनि त भएन। त परिवर्तनको अनुभूति गर्ने मान्छेले के त भने यो क्रान्ति हुँदाखेरि हो। गाउँ गाउँमा कृषि क्रान्ति हुँदाखेरि मान्छेले परिवर्तनको अनुभूति गर्ने हो। कृषिमा त परिवर्तन भयो नि, उद्योगमा त परिवर्तन भयो नि भनेर भन्दाखेरि यो जुन 40 लाख मान्छे जो बाहिर गइरहेका छ ती मान्छे नेपालमै काम पाउने फेरि बन्थ्यो। अनि परिवर्तनको अनुभूति त त्यहाँबाट हुन्थ्यो नि। अनि त्यो त के पनि भएको छैन त। त्यो 40 लाखको सट्टामा झन् त हरेक वर्ष 3-4 लाखको सङ्ख्यामा त थपिँदैछ। त गइरहेको छ त्यो त भन्दाखेरि अनि मान्छे सारा नेपालका उत्पादनशील मान्छे होइन, गरी खाने मान्छेहरू बाहिर होइन। नेपाल चाहिँ चल्ने के रे भने उनीहरूको विप्रेसनले, उनीहरूको रेमिटेन्सले नेपाल चल्ने भने पछाडि अनि यस्तो हुँदा पनि मान्छे सन्तुष्ट हुने भनेको हुन्छ त? सन्तुष्ट त अहिले नहुनै पर्ने हो। भनेपछि के हुनु पर्थ्यो, के भयो त? त्यसो भए के हुनु पर्थ्यो, के भयो? मैले तपाईँलाई त्यसको निवेदन गरिसकेँ जस्तो लाग्छ। हुनु पर्थ्यो के भयो भने अर्थतन्त्रमा क्रान्ति हुनु पर्थ्यो। ओके, राजनीतिमा क्रान्ति भयो, अर्थतन्त्रमा क्रान्ति भएन। हो, यो सुधार हुनु पर्थ्यो, त्यो पनि भएन। सांस्कृतिक क्रान्ति हुनु पर्थ्यो, त्यो भएन होइन, भएन भएन। अब यो जम्मै यो औद्योगिक क्रान्ति हुनु पर्थ्यो, त्यो भएन। औद्योगिक क्रान्ति हुँदाखेरि नेपालमा के हुन्थ्यो त भने रोजगारी त यहीँ पैदा हुन्थ्यो, यही सृजना हुन्थ्यो। र हाम्रो जुन पैसा हो त्यो पैसा त त्यो यहीँ पैदा हुन्थ्यो। हामी नेपाल धनी त जस्तो चाइना धनी के रे भयो भने चीनमा औद्योगिक क्रान्ति भयो, त्यसले नै भयो। चीनमा कृषि क्रान्ति भयो, त्यसले नै भयो होइन। अहिले अब त्यहाँको औद्योगिक क्रान्तिले गर्दाखेरि चीन चाहिँ अमेरिकामा समेत सामान बेच्ने देशको रूपमा आयो। हामी हुन सक्दैनौँ थियौँ र? हुन सक्थ्यौँ नि। हामीसँग यस्ता खालका वस्तुहरू थिए जो विश्वमा कोहीसँग पनि छैन होइन। त्यस्ता वस्तु त हामीसँग छ नि त होइन। अब जल, जमिन, जङ्गल, जडीबुटी होइन, यी 4-5 खालका यस्ता खालका कुरा नेपालसँग छन्। त्यसमाथि प्राकृतिक सुन्दरता प्लस होइन। त्यो कुरालाई हामीहरूले बेच्ने त त्यही कुरा हो नि, नेपालसँग भएको त त्यही कुरा हो नि। तर यही कुरा तपाईँले भने जस्तै ठ्याक्कै नै श्रेष्ठजी नेताहरूले भन्ने गर्थे कि जल, जमिन, वन, त्यसमाथिको जडीबुटीको कुरा गर्थे। तर त्यो अहिले व्यावहारिक रूपमा त छैन नि त। मुखले बोल्दा त्यो बेला बोलियो, हामी सबै गर्छौँ, सङ्घीयतामा यो गर्छौँ ऊ गर्छौँ भनेर भनियो। तर त्यसको सदुपयोग गर्न नसकेको पछाडि हामी त्यही पुरानै ढर्राले गर्दाखेरि हो त? ढर्रा होइन, उनीहरू आफै के हो भने विदेशी पुँजीको, विदेशी उसको दलाल भए, फसे। नेताहरू दलाल भए। दलाल भए कि फसे? पैसाको दलाल भए। ओके, के को फस्नु? फस्ने भनेको के हुन्छ भने फस्नु भनेको त्यो शब्दको नाम हो जतिखेर मान्छेले थाहा पाएको हुनु हुँदैन तर कुनै बडखालामा खस्यो, त्यसलाई भन्छन् फस्यो। हो, थाहा छ त्यो बडखाला भनेर थाहा छ, त्यो गर्दा गल्ती हुन्छ भनेर भन्ने थाहा छ, त्यहाँ गइराखेको छ फेरि भने त्यसले फसेको भनेर भन्दैन होइन। त्यो त जान व्यक्तिगत स्वार्थको लागि जान गरेको कुरा पनि त होइन र। त्यस कारणले अहिले भनेपछि सर्वहाराको पार्टी भन्ने दलहरू, राजनीतिक दलहरू पनि त्यही पैसाकै पुँजीपति वर्गमा फसे? होइन, सर्वहाराको दल कि नसर्वहाराको दल, पुँजीपतिको दल कि न अर्कोको दल, को पो फसेन र? यहाँ अहिले खासमा म संसदीय दलहरूको कुरा गरिरहेको छु होइन। संसद बाहिरका दलहरूले त उनको टेस्टै भएको छैन होइन, टेस्ट हुन बाँकी हो। जो टेस्ट भएको के हो त भने जो सत्तामा गएका छन् नि उनको टेस्ट भयो नि। टेस्ट हुँदाखेरि उनीहरू के त भनेदेखि उनीहरूले त दलाल पुँजीपतिको सेवा गरिरहेको छ। अब तपाईँ त्यही 5 खालमा जानुहोस्, 5 खालमा कति रुपियाँमा आलु पाइन्छ, कति रुपियाँमा काउली पाइन्छ होइन, कति रुपियाँमा मुला पाइन्छ। त्यो त्यहाँबाट यहाँ 50 किलोमिटर पनि छैन। हामी कतिमा किनिरहेको छौँ? 5 गुणा ज्यादामा किनिरहेका छौँ हामी। यो 5 गुणा 20 को मान्छेले खाइरहेका छ
त्यो त किसानले खानु पर्थ्यो नि, होइन? तर किसानले पाएको छैन। किसानले पाएको छैन। पाएको छ कसले भने बिचौलियाले, दलालले पाएको छ, होइन? त भन्दाखेरि फर्स्ट आएको धनी भएको को न किसान न उपभोक्ता, दलाल पुँजीपति, दलाल र बिचौलियाहरू धनी भयो, ठग र तपाईँको डनहरू धनी भयो, र उनीहरूलाई उनीहरूकै बलमा चाहिँ फेरि पार्टी पालिया छ। भनेपछि त्यो प्रणाली के काम त त्यसो भए जो किसानको हितमा छैन? प्रणालीको कुरा होइन त्यो। के हो त त्यसो? प्रणाली त तपाईँले अर्को कुनै राम्रो प्रणाली ल्याए पनि मान्छे भयो। क्रान्तिको कुरा के भयो त त्यसो भए? कृषि क्रान्तिको कुरा त्यो हुँदाखेरि चाहिँ कतै राजनीतिक दलहरूले ड्राइभ गर्न जानेनन् कि प्रणालीलाई? जानेनन् होइन, उनीहरू लोभी पापी हुन गएको, जानेनन्। लोभी पापी हुँदै लोभी पापी भए पछाडि त जान्दैन नि। 2072 साल असोज 3 गते सम्पूर्ण प्रणाली फेरेर एउटा दस्तावेज नेपालको संविधान जारी भयो। यो संविधान जारी भएको लगभग 5 वर्ष हुन लाग्यो, 5-6 वर्ष हुन लाग्यो। यो अवधिमा यो प्रणालीप्रति अविश्वास, वितृष्णा जागेर आम जनताको अर्को पाटो पनि कतै पुनः राज संस्था पनि राज संस्था बरु राम्रो थियो, यो भएन भन्ने पनि आवाजहरू निस्कन्छ नि। यस विषयमा नागरिक अगुवाको नाताले तपाईँले के बुझ्नुहुन्छ? यो किन आयो यस्तो? राजतन्त्र पनि त दलालैहरूको थियो, त्यसकारणले अब तावाको तापले उफ्रेको माछो आगोको भुम्रो भने जस्तो त हामीले गर्नु हुँदैन। लोकतन्त्रको विकल्प त्योभन्दा राम्रो लोकतन्त्र मात्रै हो, समाजवादको विकल्प त्योभन्दा राम्रो समाजवाद मात्रै हो। समाजवादको विकल्प राजतन्त्र त होइन। राजतन्त्र अहिले त भएकै त्यही त हो नि। यी जम्मै नेताहरू जो हामी देखिरहेछौँ, यी नेताहरू के भए त भने सिपेज नलगाएका राजा भए, होइन? अनि हामीलाई त्यो राजाकै झल्को आयो, 7वटा राजा पाल्नुको सट्टा एउटा राजा पाल्नु भनेर जसरी रियाक्टिभ आवाज आएको हो अहिलेको भोइस त त्यही छ नि, त्यसरी आएको हो, होइन? तर तपाईँले एउटा कुरा याद गर्नु होला कि जब चाहिँ सिस्टम चाहिँ राम्रो छ, पात्र हुत्या भइहाल्यो नि चुनावबाट। यी अहिलेका भ्रष्ट पात्रलाई एक गर्न हुत्याउन हामीहरू राम्रा पात्र रोजौँ न। एउटा तपाईँले यो नेपाल विद्युत प्राधिकरणको म उदाहरण दिन्छु। विद्युत प्राधिकरणमा तपाईँको घाटा थियो, होइन? कति वर्ष घाटा गइरहेको थियो। एकजना व्यक्ति ठिक नेतृत्व हुँदाखेरि के भयो? त्यो नाफामा गयो, कायापलट भयो। हामी यो ऊबाट चाहिँ मुक्त भयौँ, होइन र? एकजना व्यक्ति विद्युत प्राधिकरणमा मात्रै आउँदा त्यति फरक पर्दो रहेछ भने सिस्टममै त्यो नेतृत्व गर्न आयो भने के फरक पर्छ? कुलमान घिसिङ जस्तो मान्छे सिस्टम हो भन्दाखेरि भएको त्यति मात्रै हो। त हामीले अब उसले चाहिँ ड्राइभरले चाहिँ गाडीलाई उ गर्यो भनेर दुर्घटनामा लग्यो भने गाडी नै फालिदिने कुरा गर्नु चाहिँ त्यो त महाभुल हुन्छ अर्को। त्यस कारणले ड्राइभर पो फेर्ने हो त। ड्राइभर फेर्ने त त्यही पात्र त त्यही तिनै राजनीतिक दलका ड्राइभर त होलान् नि, छैन नि नयाँ त? के देख्नुहुन्छ? नयाँ अप्सन केही छ? किन नहुनु? नयाँ अप्सन त टन्नै छ नि। के छ तपाईँले नागरिक अगुवाको नाताले देखेको अप्सन के होला भन्नु त? नयाँ भनेको के हो भनेको यो 70 वर्ष काटेका, 65 वर्षका, 60 काटेका भनौँ न, 60-65 काटेका मान्छेहरूलाई बिदाई गर्नुपर्छ। यी जाने होइन बनारसमा हो, देवघाटमा हो, होइन? यी पार्टीको राजनीतिक नेतृत्वमा होइन। हामी नेपाली जनताले पनि त्यही कुरा गर्नु पर्यो, त्यो पार्टीका कार्यकर्ताले पनि त्यही कुरो गर्नु पर्यो। अनि त परिवर्तन सुरुवात भइहाल्छ। राम्रा मान्छे आउँदाखेरि परिवर्तन भएको थिएन र? मन्त्रालय यङ मान्छेको हातमा पर्दाखेरि त्यो परिवर्तन भएको थिएन। गोकर्ण विष्टको हातमा पर्दा परिवर्तन भएको थिएन। जनार्दन शर्माको हातमा पर्दा परिवर्तन भएको थिएन? थियो त, थियो, होइन? त भन्दाखेरि त्यस्ता मान्छेहरू 10-20 जना क्रिएट गरौँ न त यो अहिलेको नेपालको शासन प्रशासन चलाउनेमा, अनि त सुरुवात भइहाल्छ नि। त
तपाईँलाई सिङ्गापुरको म उदाहरण दिन्छु। सिङ्गापुरमा सिर्फ एकजना मान्छे आए, नयाँ मान्छे आए, ली कुआन यू। सिङ्गापुरको मुहारै परिवर्तन भयो, काया पलटै भयो सिङ्गापुर, होइन? त्यही घटना तपाईँले सबै स्क्यान्डिनेभियन देशहरूमा पनि पाउनुहुन्छ, होइन? त भन्दाखेरि देशलाई माया गर्ने, आफू भ्रष्टाचार नगर्ने, अरूलाई भ्रष्टाचार गर्नु नदिने, बस यति मान्छे आउनु पर्यो, भिजन भएको, होइन? यति क्वालिटी भएको मान्छे आइपुग्छ नेपाललाई। यिनै राजनीतिक दलभित्र छन् त्यस्ता मान्छे छन्, ती मान्छे नभएको होइन, दलभित्रै त्यो मान्छे छ। ती मान्छेलाई माथि उठै दिएको छैन, होइन? त्यहाँ दलमा तपाईँ भ्रष्टाचार मुक्त स्वच्छ मान्छेहरू भनेको विशाल महासागरमा टापु जस्तो भयो क्या, होइन? कि त ऊ पिछडिएको छ, कि त ऊ तलै छ, उसलाई दबाइएको छ, माथि उसको दिइँदैन। माथि चाहिँ जम्मै दलालहरूले, बिचौलियाहरूले ढाक्या छ, होइन? त्यसले गर्दाखेरि न यो दुर्घटना भयो। त्यस कारणले यो पार्टीको अहिलेको सिस्टमलाई बदल्नुपर्छ, होइन? नेतृत्व प्रणाली बदल्नुपर्छ। उपाय त्यहाँ मात्रै देख्छु म, होइन? अब तपाईँले नत्र त के हो भने 2000 हामीले 4 सालदेखि हामीहरूले संविधान बदल्दै आएको। कतिवटा संविधान बदल्दै आएको? थुप्रै संविधान बदल्यो। हरेक 12 वर्षमा एउटा संविधान बदल्छ नि। कतिवटा संविधान बदल्ने? संविधान बदलेर मात्र के विश्वमा तपाईँ हेर्नुहोस् कि चाहिँ 200 वर्ष पुरानो संविधान भएका मान्छेले विकास गरे छ, होइन र? संविधान मात्र बदलिनु, संविधान भनेको त कागजको खोस्रो न हो। लागू गरेदेखि त्यो प्रणाली हो, लागू गरेर भने त कागजको खोस्रो हो। त्यो त्यसले के गर्छ र? गर्ने त मान्छेले हो नि, होइन? मान्छे बदलु न। त्यस कारणले हामी यो हरेक 10 वर्षमा संविधान बदल्ने खेलमा जानु हुँदैन, होइन? त्यो भनेको महामूर्खता हो अर्को। हामीले यो पात्र बदल्ने, मान्छे बदल्ने, देशलाई माया गर्ने मान्छे चाहियो। देशलाई माया गर्नुबाट सुरुवात हुन्छ धेरै कुरा, होइन? पात्र बदल्ने, नेतृत्व बदल्ने कुरा, यही विषयलाई लिएर अहिले विभिन्न राजनीतिक दलहरू महाधिवेशन, राष्ट्रिय अधिवेशनको चटारोमा छन्। नेकपा एमालेको महाधिवेशन त सुरु भइसकेको छ चितवनमा। नेतृत्व पुरानै आउने भन्ने कुरा पनि आउँछ। त्यसले अहिलेका दलहरूमा नेतृत्व नयाँ आउला भन्ने आशा गर्न सकिन्छ? नागरिक अगुवाले कसरी विश्लेषण गर्छ? होइन, अब नागरिक अगुवाले तपाईँले विश्लेषण गर्दाखेरि पनि एउटै कुरा हुन्छ कि अहिले जुन ढङ्गले 70 वर्ष काटेका र अहिलेको बारम्बारको टेस्टमा फेल भएका मान्छेहरू नेतामा चाहिँदैन। म त पासै भएको भन्ने पनि त छन् नि। कसरी पास भयो? के गरेर? विगतमा के गरेर पास भएको, होइन? केही त गरेका छैन। अहिलेको यो चाहिँ नेकपा एमालेको नेतृत्वलाई त देशै फेर्ने अवसर आएको थियो। द्वितीय बहुमत भनेको त्यो द्वितीय बहुमत आउँदाखेरि बिपी कोइरालाले 4-5 वटा कुरा त गरिरहेको थियो 2-2.5 वर्षमै, थिएन र? वीरता आन्दोलन त्यतिखेर भयो, राजा रजन त्यतिखेर भयो, पूर्व पश्चिम राजमार्ग त्यतिखेरै सुरुवात भएको हो, होइन? भूमि सुधारको अवधारणा त्यतिखेर सुरुवात भयो। त त्यति कुरा त गर्ने हुँदो रहेछ त, होइन? 2.5 वर्षमा त भन्दाखेरि तपाईँको द्वितीय बहुमत छ। 7 वटा मध्ये 6 वटामा आफ्नै सरकार छ। 753 वटा स्थानीय तह मध्ये 410 वटा भन्दा ज्यादामा आफ्नै एकलौटी बहुमत भएको सरकार छ तल। त 3 तहमा यस्तो सरकार त नेपालको कुनै पनि राजनैतिक दललाई अहिलेसम्मको इतिहासमा प्राप्त थिएन। त यो बेलामा पनि गर्न नसक्ने भनेको टेस्टेड हो नि त। त्यही मान्छेलाई फेरि नेतामा ल्याउने भनेर भन्दाखेरि अनि हुन्छ के त, होइन? हुन्छ त उही हुन्छ त हिजो जे भयो त्यही हुनेवाला छ, केही हुनेवाला छैन। त्यस कारणले यस्तो भुल कुनै पनि पार्टीले गर्नु हुँदैन। त्यो भुल फेरि एमालेको मात्रै समस्या होइन, अहिले नेपाली कङ्ग्रेसको पनि त्यही समस्या हुन लाग्दैछ फेरि, होइन? फेरि 70 वर्ष 75 वर्ष काटेको मान्छे जसले
4 वर्ष 4 पटक त प्रधानमन्त्री भइसक्यो र प्रधानमन्त्री हुँदाखेरि जहिले पनि के पनि नगरेको प्रमाणित भएको छ। त्यही मान्छे फेरि नेतृत्वमा यस्तो खालको कुरामा माओवादी केन्द्रको पनि त्यही हो। माओवादी केन्द्रको पनि त्यही हो। माओवादी केन्द्रको त पनि 2 पटक प्रधानमन्त्री भयो नि त। 65 सालको प्रधानमन्त्रीत्वमा त झन्झनै 3/4 बहुमत थियो होइन। एउटा पार्टी बाहेक कांग्रेस पार्टी बाहेक बाँकी सबै सरकारमा थियो त होइन र। त्यतिखेर के गर्यो त? केही पनि गर्न सकेन। त्यतिखेर सारा देश डराएको थियो कि यसले के गर्ला कि भनेर पनि आशा पनि गरेको थियो। त्यतिखेर के गर्यो भन्दाखेरि यो ठुलो अवसर आउँदाखेरि के पनि नगरेको त्यस्तो खालको अवसर गुमाएको मान्छेहरूलाई फेरि ल्याएर त्यो भुल जुन छ नि हामी गर्छौँ भनेदेखि त अनि हामीले के गर्छौँ त? हामीले त के गर्दैनौँ। तपाईँले नयाँ नयाँ मान्छेलाई दिनुहोस्, जसले टेस्टेड मान्छे दिनुहोस् न, अलिअलि राम्रा होइन नयाँ मान्छेले दिनुहोस्। हिजोका टेस्टेड मान्छेहरू पनि छन् केही जसले राम्रो काम गरेका थिए होइन। अवसर पाउँदाखेरि त्यस्ता मान्छेहरूलाई दिने जिम्मेवारी दिने, राम्रो जिम्मेवारी त्यसलाई दिने जसले गरेर खान सक्छ होइन भन्दाखेरि तिनीहरूले त्यसलाई चाहिँ गर्नु नि अहिलेको उपाय हो। त्यो बाहेक अर्को विकल्प छैन। त्यो बाहेक अर्को विकल्प छैन। तपाईँले नत्र त संविधानहरूको बदल्नुहोस् फेरि होइन। 10वटै संविधान बदले पनि परिवर्तन हुनेवाला केही छैन। हुनेवाला छैन। संविधानले परिवर्तन हुँदो रहेछ। हामीले शिक्षा लिनुपर्ने। हामीले त्यो संविधान राम्रोभन्दा राम्रो संविधान ल्याएको होइन र हामीहरूले। तपाईँहरूले यो भनिरहँदाखेरि नागरिक अगुवा पहिला जसरी अगाडि आउँथ्यो फ्रन्ट साइडमा आएर झकझक्याउने काम गर्थ्यो, पछिल्लो समयमा त्यो देखिँदैन नि। तपाईँहरूको अब यसलाई म के भनौँ, हामीले अब 62-63 को पैमानामा त देखिँदैन साँचो कुरा होइन। किनभने त्यतिखेर आन्दोलनको रूपमा त्यो यो कुरा थियो, अहिले छैन। अब जहिले पनि आन्दोलनको रूपमा हुँदैन, किनभने हामी पनि पेसाजीवी मान्छेहरू हो होइन। हमेसा हामी आन्दोलनमा जान सक्दैनौँ। हामीले गर्ने भनेको 3टा काम हो। लेखेर जो लेखि नै रहेछौँ लगातार होइन, बोलेर जो जसरी इन्टरभ्यू दिएर गएका छौँ होइन। अर्को बेला मौकामा जतिखेर पार्टीहरू चुक्छन् त्यतिखेर सडकमै आएर जसरी अस्ति सर्वोच्च न्यायालयको कुरामा हामीहरू सडकमै आयौँ होइन। 3टा हो नि हामीसँग उपाय, लेख्ने, बोल्ने, सडकमा आउने। त्यसमा हामी चुक्या छौँ र त्यसमा त हामी आएका छौँ त सधैँभरि हरेक दिन पो आएका छैनौँ। त्यतिखेर हरेक दिन। तर यो तपाईँले भन्नुभयो भने व्यक्ति प्रवृत्ति फेरि नफेरिँदाखेरिको समस्या अहिले आयो। यो व्यक्ति प्रवृत्तिका विरुद्धमा तपाईँहरूले सडकमा अथवा तपाईँहरूले लेखमा त्यो खालको जनतालाई चेतना बढाउन मद्दत अझै पुश गर्नुपर्ने स्थिति होइन र भने अहिलेको अवस्थामा। अब अहिले तपाईँ जो इन्टरभ्यू लिँदै हुनुहुन्छ र म इन्टरभ्यू दिँदैछु, त्यो पनि त्यो खबरदारीकै एउटा हिस्सा हो। मिडिया सँगै नागरिक समाज हो त्यो होइन। यो जम्मै मानवाधिकारवादी संस्थाहरू जम्मै नागरिक आन्दोलनका हिस्सा हुन्। यो सबै हुन्। नागरिक आन्दोलन व्यक्ति 2-4 जना व्यक्ति मात्र होइन। यी जम्मै हामी जम्मै अहिलेको जो गरिरहेका छौँ। तपाईँ प्रश्न गर्दै हुनुहुन्छ त्यही होइन। खरो प्रश्न गर्दै हुनुहुन्छ नि त, म खरो जवाब दिइरहेको छु त। त्यो पनि खबरदारीको एउटा हिस्सा हो। हामीले गर्ने भनेको त्यही नै कुरा हो। हामी घाँटी निमोड्न त जान सक्दैनौँ होइन। तिनका पार्टी कार्यालय अगाडि खबरदारी गर्न जान सक्छौँ। खोइ तिमीले बाटो बिरायो, खोइ त्यो त भएन भन्नु। प्रधानमन्त्री कार्यालय होइन, प्रधानमन्त्रीको निवासै अगाडि चाहिँ खबरदार भन्न जान सक्छौँ होइन। त्यो त हामी गइरहेका छौँ होइन। तर गइराखेको मात्र पुगेन होला होइन। तर न त मिडियाले देख्न चुकिरहेछ, न हामीले बोल्न चुकिरहेका छौँ होइन। तर सुन्नेले सुन्निँदैन। अहिले समस्या त्यही मान्छेहरूको नेताहरू बहिरो हुनु भएको कुराको परिणाम हो यो होइन। अहिले जुन नियति देशले भोग्दैछ नेताहरूको न त उनीहरू
कान थुनिरहेको छ, आँखा बन्द गरिरहेको छ, अनि खुट्टा मात्र सक्रिय छ, उनीहरूको दिमाग औधी सक्रिय होइन, कान बन्द छ, आँखाले हेर्दैन। किनभने जनताले भन्न बाँकी राखेको छ र नेताहरू अहिले तपाईँले गाउँमा डुल्दाखेरि हेर्नुहोस्, छेडखाना यति गर्छ, सडकमा हिँड्दाखेरि हेर्नुहोस् छेडखाना, उनीहरूले चप्पलले हिर्काइसके त, कुन नेता चप्पलले हिर्काउनु बाँकी छ होइन र? भनेपछि स्थिति त सहज होइन। सहज स्थिति त सहज होइन त। नेतालाई उसकै कार्यकर्ताले चप्पल, अरूले होइन फेरि होइन, काम गरेन भने उसकै कार्यकर्ताले चप्पल हिर्काइरहेको छ होइन र? खैर, तपाईँको यो प्रश्नमा यो विषयलाई अलिकति थाँतीबिट मार्नको लागि मैले एउटा प्रश्न सोध्न चाहेँ। यो प्रणाली राम्रो ल्याएर पनि नेतृत्व पुरानै आउँदाखेरि, पुरानो ड्राइभर हुँदाखेरिको अवस्थालाई आम राजनीतिक दल, आम जनतालाई तपाईँको मेसेज के छ? मेरो मेसेज के छ भनेदेखि अब हामीले 2-3टा उपाय गर्नु पर्यो। के हो त्यो? एउटा उपाय के हो भनेदेखि सबैतिरबाट बहिष्कार गर्नु पर्यो। जो भ्रष्ट छन्, जो असक्षम छन्, तिनलाई जहाँ त्यहीँबाट बहिष्कार, चुनावमा भोट नदिएर बहिष्कार, अरू बेलामा नेतृत्व नचुनेर बहिष्कार, कार्यकर्ताहरूले खबरदारी गरेर होइन यो नेतृत्व हामीलाई चाहिँदैन भनेर बहिष्कार। यो हामीले गर्न सक्दाखेरि अनि यी नेताहरूले बाई गर्ने हो। अब यिनलाई भ्रष्ट पनि भनिराखेको छ, भोट पनि उसैले दिइरहेछ। अहिलेको परिस्थिति त्यही हो होइन? अहिले परिस्थिति त्यही हो नि। अनि हामीहरूले यो नेताले कामै गरेर पनि भनिराखेको छ, उसैको पछि राखेको छ, उसलाई सर्वसम्मत जिताउनुपर्छ भनिराखेको छ होइन? अनि फेरिन्छ। व्यक्तिवादी हावी भयो, यसरी बुझौँ? सही कुरा हो, व्यक्तिवाद हावी भयो, यो कुरा चाहिँ सही कुरा हो। व्यक्तिवाद मात्र हावी भएको होइन, देशलाई माया नै नगर्ने प्रवृत्ति हावी भयो। गुलाम बन्यो, गुलाम प्रवृत्ति, त्वम शरणम प्रवृत्ति। त्यो व्यक्तिवाद मात्रले त्यसलाई ढाक्दैन। अगाडि त्यो हावी भयो। अनि के भयो त भने यदि फाइदा मात्र पुग्छ भने देशको स्वार्थ बेच्दिने होइन, देशको हित बेच्दिने सारा कुरा हावी भयो। राष्ट्रियता स्वाधीनताप्रति उत्तरदायी भएन। तपाईँले अघि भन्नुभएको मूल कुरा न त पार्टीप्रति इमान्दार, न त देशप्रति इमान्दार, न जनताप्रति इमान्दार, तिनीप्रति इमान्दार छैन। तिनी मान्छे पार्टीमा नेतृत्वमा हावी, अनि तिनको फेरो समाप्तको लागि सबै तयार। तपाईँको सल्युसन थियो नि नेतृत्वलाई बहिष्कार गरौँ, एउटा पोइन्ट तपाईँ 3टा देख्नु भएको थियो, अर्को के? नेतृत्वलाई बहिष्कार गरौँ एउटा होइन, चुन्नुपर्ने कुनै पनि ठाउँमा नचुनौँ होइन, त्यो त बहिष्कार मात्र गरेर पुग्दैन नि त होइन। अनिर्वाचन भनौँ न एउटा कुरा, अनिर्वाचन हो होइन। अब तेस्रो कुरा के त गर्नु भनेदेखि राम्रा मान्छेलाई चुन्ने होइन। थर्ड, त्यसको 2टाको विकल्पमा असल राम्रा, देशलाई माया गर्ने, देशलाई बदल्ने भिजन पनि भएका मान्छे चुन्ने, यो 3टा कुरा साथसाथै गरियो भने अनि त्यहाँ पछाडि देशमा परिवर्तन आउँछ। अब हामीहरूले नेता भ्रष्ट भयो भने हाम्रो भ्रष्ट नेता पनि क्या राम्रो भनेर भन्ने मेरो गुटको पऱ्यो भने होइन, गरिरहेका छौँ क्या अहिले होइन। हाम्रो नेता यो मेरो नेता, मेरो गुटको नेता भएपछि त्यो भ्रष्ट नेता भए पनि क्या राम्रो भ्रष्ट नेता भनेर भन्न थाले पछाडि अनि आउँछ परिवर्तन। अहिले कस्तो भएको छ भने हामीले त यो अहिलेको नेता मात्र बदल्नु छैन क्या, नेपालको राज्य संयन्त्र पनि भ्रष्ट छ, त्यो पनि बदल्नु छ। त्यो बदल्न सकिन्थ्यो। हिजो 65 सालतिर सबै डराएका थिए, परिवर्तनको लागि तयार पनि भएका थिए, त्यतिखेर हामीले त्यसलाई जिउका थियो राख्यौँ। अब हाम्रो के हो, एडमिनिस्ट्रेटिभ संयन्त्र नै भ्रष्ट भयो होइन। त्यो संयन्त्र भ्रष्ट किन भयो त भने हाम्रो नेता भ्रष्ट भयो होइन।
अब त्यो नेतालाई त्यो डोटालाई चेन्ज गर्न सक्ने दुई थरी हुन्। एउटा त हजारौँ सङ्ख्यामा लाखौँ सङ्ख्यामा रहेका कार्यकर्ता, अर्को करोडौँ सङ्ख्यामा रहेको जनता होइन। परिवर्तन त त्यसले मात्रै गर्न सक्छ नि, अरूले त होइन, अरूले त सक्दैन। ती चाहिँ जस्ताका तस्ता रहने, ती चाहिँ भ्रष्ट नेतालाई चुनि नै रहने हो भने नेता त यिनै छानिन्छन् होइन र। त्यसो कार्यकर्ताले विद्रोह गर्न तयार हुनु पर्यो, जनताहरूले नन भोटिङ गर्न तयार। नन भोटिङ भन्नाले भोटै नदिने हो। यहीँनिर मैले प्रश्न सोध्न खोजेको कि सर, नेताहरू चुन्नु पर्यो, कार्यकर्ताबाटै विद्रोह हुन पर्यो। त्यो नभएर पछिल्लो समयमा देखिएको परिवेशलाई हेर्दाखेरि देवत्वकरण गरिने, नेतृत्वलाई देवत्वकरण, त्यो बाहेक अर्को विकल्पै छैन भन्ने खालको गुणगान गाइने यो परिस्थिति त नेपालमा देखियो नि त। सही कुरा हो, त्यो छ अहिले। त्यसको त्यही कुराको अन्त, देवत्वकरणको अन्तको लागि त मैले त्यो तिनवटा उपाय भनेको होइन। देवत्वकरण तब हुन्छ जब हामी क्रिटिकल हुन्छौँ होइन र। कार्यकर्ता जब क्रिटिकल हुन थाल्छन् होइन। समाजवादको सिद्धान्तै नै के हो भने मान्छे समाजमुखी हुने। पहिलो नम्बर समाजको हित नै मेरो हित हुने, नम्बर 1 होइन। दोस्रो के हो भने मान्छे क्रिटिकल हुने हो। अब तेस्रो के हो त भन्दा कि त्यो मान्छेले समाजको हितमा, समाजको रूपान्तरणको हितमा, परिवर्तनको पक्षमा उभिने। यो तीनटा भए पछाडि मान्छे समाजवादी हुने हो। न क्रिटिकल छ, न समाजको हित नै मेरो हित भनिरहेछ होइन, न परिवर्तनको पक्षमा उभिरहेछ, मान्छे समाजवादी बनिरहेछ। तिनटै छैन होइन। यो त रातो मुला जस्तो भयो क्या। रातो मुला भनेको के हो भने कि बाहिर हेर्दाखेरि पुरै रातो, अलिकति काट्यो जमै सेतो, केही पनि छैन। नेपालको कम्युनिस्टको यतिखेरको हालत भनेको त्यस्तै हो। ओके, यहाँनिर आउँछु म। अब म त्यहीँनिरै जोड्न खोजेको, त्यसकारण यो प्रश्न गरेको थिएँ। तपाईँले अघि भन्नुभयो कि 65 सालमा करिब 3/4 कम्युनिस्टले भरिएको, कङ्ग्रेस बाहेकको। त्यसपछिको चुनाव संविधान सभापछि संविधान सभामा पनि त्यही किसिमको स्थिति आयो। संविधान बनेको कुरालाई छोडिदिउँ, निर्वाचन भइसकेपछिको 2/3 सरकार इतिहासमै रियर पाउने एमाले नेतृत्व गरेको थियो। तर जति 2006 सालदेखिको कम्युनिस्ट आन्दोलनलाई हेर्दै आउँदाखेरि कम्युनिस्टभित्र चाहिँ जुन विचलन देखिएको छ, आरोह अवरोहहरू देखिएको छ, र पछिल्लो विचलनलाई दोषी के देख्नुहुन्छ तपाईँ? यसमा तीनटा कारण छ दोषी। दोष यसको मूल कारण तीनटा छ, एउटा मात्र छैन। पहिलो कारण के हो त भनेदेखि हाम्रो नेताहरूले यो कुनै पनि सिद्धान्तको बुझाइको 3 तह हुन्छ। एउटा तह स्पिकिङको तह होइन, बोलाइको तह, अर्को गराइको तह, अर्को बचाइको तह। भनेको मतलब स्पिकिङ, डुइङ, लिभिङ होइन, तीनटा तह हुन्छ। अब कुनै पनि सिद्धान्त, जस्तो बुद्धले त्यो कुरा बोले पनि, जुन सिद्धान्त हो त्यो कुरा बोले पनि, त्यो अनुसार गरे पनि, त्यो अनुसार बाँचे पनि, आफ्नो जीवन नै त्यो अनुसार बाँचे, रहन बुद्ध भयो होइन र। कुनै पनि सिद्धान्त, मार्क्सको हेर्नुहोस्, मार्क्सले त्यही कुरा गरे होइन। उनले त्यो कुरा लेखेर मात्र हिँडेनन्, त्यो अनुसार गरे पनि होइन, त्यो अनुसार बाँचे पनि होइन। उनी त धनीको छोरा हो नि, तर पनि सर्वहाराको जीवन जियो, त्यसरी नै मरे, खाने नपाउने स्थिति पनि भयो। एङ्गल्सले त्यो खानेकुरा अलिकति पैसा नपठाएको भए उनी भोकै होइन र। त भन्दाखेरि त्यो जीवन बाँचे, त्यही कुरा लेनिनको पनि हो, त्यही कुरा माओको पनि हो होइन। त भन्दाखेरि त्यो सिद्धान्तको यो बुझाइको 3 तह हुन्छ। नेपालको नेताहरूको सिद्धान्तको बुझाइ कस्तो भयो भने बोलाइको तह। मैले मार्क्सवाद मान्छु भनेपछि पुग्ने, पुग्ने, त्यो अनुसार गर्नु नपर्ने
होइन, त्यो अनुसार व्यवहार गर्नु नपर्ने होइन। अझ त्यो बाँच्नु त टाढाको कुरा रह्यो होइन। त्यो भइसके पछाडि कस्तो गर्नुभयो भनेदेखि हाम्रो नेताहरूको त्यो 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 खालको हुँदाखेरि उनीहरूले सुगा रटाइको रूपमा अहिले समाजवादको रटाइ गरिरहेका छन् होइन। समाजवाद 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 भित्र जीवन हेऱ्यो पुँजीवाद जति पनि छैन होइन। पुँजीवाद पनि एउटा सर्टेन कुराको लागि त इमान्दार हुन्छ त। आफ्नो पुँजीवादीहरू अहिले नेपालमा पुँजीवादीहरू हेऱ्यो भने आफ्नो सिद्धान्तमा पुँजीवादीहरू आफ्नो वर्गको हित गर्नुको लागि त उनीहरू इमान्दार छ त। इमान्दार छ, तर कम्युनिस्टहरू इमान्दार भइरहेका छैन, आफ्नो वर्गप्रति नै इमान्दार भइरहेका छैन होइन। त त्यो वर्गप्रति इमान्दार नहुनु दोस्रो कारण होइन। अब तेस्रो कुरा के त हो भनेदेखि उनीहरूले अब समाजवादलाई कसरी बुझिरहेका छन् त भनेदेखि अहिले चाहिँ पुँजीवादै अभ्यास गर्ने हो, सुदूर भविष्यमा कहिले कहिले हो त्यतिखेर चाहिँ साम्यवाद अभ्यास गर्ने हो भनेर बुझिरहेको छ। अहिले चाहिँ पुँजीवाद गर्ने अभ्यास गर्ने हो हुनुपर्ने थियो कि हुनुपर्ने थियो। यही र अहिले उनीहरूले समाजवाद अभ्यास गर्न थाल्नुपर्ने थियो, तर त्यो थालेनन्। अब कम्युनिस्टहरूको आफ्नो पकड रहेको गाउँहरू सैकडौँ छन्, कङ्ग्रेसको भन्दा धेरै ज्यादा छ उनीहरूको होइन। तर त्यो ठाउँमा उनीहरूले के गरिरहेछ, के पनि गरिरहेछन्। जब के भइरहेछ, मेरो हातमा सत्ता दिनुहोस्, सत्ता आए पछाडि बल्ल अनि म के गरौँला भन्छ। सत्ता त आयो केही पनि गर्दैन भनेर यो तीनटा रिजनको कारण यो समाजवादलाई सुदूर भविष्यको एजेन्डाको रूपमा बुझ्नु होइन। त्यसमा भौतिकवाद पनि आउँछ होइन। अब आइहाल्छ नि समाजवादलाई तपाईँले जीवन दर्शनको रूपमा लिए पछाडि त्यो भौतिकवाद पनि आइहाल्यो। भौतिकवादी ढङ्गले द्वन्द्वात्मक भौतिकवादी ढङ्गले हेर्ने, त्यो ढङ्गले विश्लेषण गर्ने, त्यो ढङ्गले जिउने मार्क्स जस्तो। तर त्यो त छैन, देखिँदैन। कम्युनिस्ट नेताहरू कुनै पनि कम्युनिस्ट नेता कोही पनि छैन। सिद्धान्तमा भौतिकवाद भयो, अनि साइनबोर्ड टाङ्ने नेपाल कम्युनिस्ट पार्टी टाङ्ने, जिउने पुँजीपति वर्ग जति पनि हुन्छ जिउने होइन, तर पुँजीपति भएर जिउने। त्यसमा यो विचलन त्यहीबाट आएको, यहीबाट आएको विचलन हुनुको कारण यही तीनटा हो मैले हेर्दाखेरि होइन। यो तीनटा कुरा रहन्जेलसम्म विचलन रोकिँदैन। पहिला त जीवनमा गर्न अब बाँच्न सकिँदैन भने गर्न त थाल्नु पर्यो समाजवाद होइन। समाजवाद गर्नु भनेको गरिबको जिन्दगी सुखी बनाउनु होइन, श्रमिक वर्गको हित गर्न थाल्नु, किसानको हित गर्न थाल्नु होइन र। त्यही नै हो त समाजवाद भनेको नि होइन। उनीहरूको जीवनमा उलटफेर ल्याउने कुरा गर्नु होइन, गरिबी नेपालबाट उन्मूलन गर्नु होइन। गरिबी उन्मूलन भयो भनेर भन्छ नेपालीहरू निर्यात भएको भइछ होइन। तर नेताहरू हाम्रा कम्युनिस्ट नेताहरूमा तपाईँले अघि भन्नुभयो कि सर्वहारा वर्गको समाजवादको बाटो अँगाल्नु पर्नेमा एउटा भौतिकवाद छ भनेर भनिन्छ दार्शनिक रूपमा, सैद्धान्तिक रूपमा, तर विशेष गरी आदर्शवादलाई अस्वीकार गरेको अवस्था देखिन्छ। अब यसलाई अलिकति नबुझेको के नेताहरूले के गरे भन्न खोजेको मैले, जब पार्टी बैठकहरूमा कहीँ कार्यक्रममा जाँदाखेरि हामी भौतिकवादका कुरा, समाजवादका कुरा गर्छौँ, जब आफ्नो परिवार घर समाजमा आउँछौँ उसलाई चाहिँ संस्कृतिले उसले गाँजेको हुन्छ। यसले गर्दाखेरि चाहिँ त्यो डटेर लाग्न नसकेको अवस्थामा उसले एउटा राजनीति गर्नलाई मात्रै यो स्थिति अँगालेर। मैले त्यही भन्ने थियो अघि तपाईँलाई कि चाहिँ उसले बोल्नको लागि है नेपालमा यो 69-70% मान्छेहरू निम्न वर्गको भएको हुँदाखेरि उनीहरूलाई वामपन्थी प्रिय छ। यो विश्व एसियामा सबभन्दा धेरै वामपन्थी प्रिय देश नेपाल हो होइन। त्यति प्रिय भारतमा पनि छैन, त्यति बङ्गलादेशमा पनि छैन होइन। नेपालमा कम्युनिस्ट प्रिय छ, तर कम्युनिस्ट नेतालाई कम्युनिजम प्रिय छैन। समस्या यहाँ परेको क्या। कम्युनिस्ट नेतालाई के हो भने पुँजीवादी जीवन प्रिय छ, पुँजीवादी दृष्टिकोण प्रिय छ। कोही भैँसी पूजा गरेर हिँड्छ, कोही चाहिँ उहाँ अयोध्यापुरीको राजनीति गरेर हिँड्छ। तपाईँले देख्नुभयो नि
अब कम्युनिस्ट नेता जो भौतिकवादी छ ऊ सुनको त्यतिखेर सुनको जलहरीको प्रस्ताव गरिराखेको थियो जतिखेर नेपालमा कोरोना भाइरसले महामारी भएर देश हाहाकारमा थियो, पैसाको हाहाकारमा थियो हैन। त्यो बेलामा 1 अरबको जलहरी राखेको होइन पशुपतिमा। कुनै पनि भौतिकवादीले त्यो भुलेर पनि त्यो भुल गर्दैन हैन। अब नेपालमा यतिखेर हामीहरूले अयोध्यापुरीको राजनीति गर्नु जरुरी छ, यतिखेर त्यो जरुरी छैन। यतिखेर त हामीको यो बेलाको हाम्रो प्रायोरिटी भनेको त पहिलो त कोरोनालाई परास्त गर्नु हो हैन। दोस्रो कुरा के हो भने अनि देशको विकासको नम्बर 1 एजेन्डाहरू कहाँ छन्? हामी जुन कुरामा विकास गर्न सक्छौँ, जलमा विकास गर्न सक्छौँ हैन। त्यसमा अलिअलि विकास पनि भइरहेको छ, त्यो त अघिल्लो सरकारहरूको काट्ने हैन। जल, जमिन, जङ्गल, जडीबुटी, जमिनमा कृषि क्रान्ति गर्नु हैन। छ नि जमिन जति पनि जमिन छ हैन। कृषि क्रान्ति त गर्दैन। त्यही तपाईले हेर्नुस् न, वहाँ के अरे सिक्किम भन्ने एउटा सानो राज्य छ, भारतको छेउको राज्य, नेपालसँगै अलिअलि जोडिएको राज्य होइन। त सिक्किममा पवन चामलिङहरू भन्ने एकजना नहुने कम्युनिस्ट हुन्, के पनि होइनन्, समाजवादप्रति आस्था राख्ने मान्छे मात्रै। त उनले त जमिनलाई त्यहाँ अर्ग्यानिक स्टेट घोषणा गरे त हो त होइन, घोषणा गरे। शिक्षालाई उपल्लो स्तरसम्म निःशुल्क गरे उनले त हैन। तपाईको स्वास्थ्य निःशुल्क गरे। त्यहाँ समाजवादको अलिकति झल्को त यी हाम्रो नेताहरूलाई बसमा प्याक गरेर सिक्किम पठाइदिए हुन्छ त्यहाँको नमुना हेर्नलाई। त यो नमुना त होइन, समाजवाद त्योभन्दा धेरै विकसित हुन्छ आज होइन। तर समाजवादको सानो झल्को त आधार सानो त पाइन्छ त्यहाँ। उनी समाजवादप्रति आस्था राख्ने मान्छेले यदि साँच्चै नै गर्न खोज्यो भने त्यति गर्न सक्छन् होइन। यी नेताहरू कहाँ बिराएको त भने यिनीहरू विचारैबाट विचलित भएको क्या, गर्नै नसकेको, गर्न नचाहेको, गर्न सक्छन् तर नचाहेको। गर्न त अहिले सक्छन्। मैले त सिक्किमको उदाहरण दिइनँ। सिक्किममा टोटल पुँजीवाद छ त, त्यहाँ पनि पवन चामलिङ समाजवाद घुसाइरहेको छ होइन। त्यो शिक्षा टोटल निःशुल्क गर्नु, स्वास्थ्य टोटल निःशुल्क गर्नु होइन, कृषिमा क्रान्ति गर्नु भनेको के हो? त्यो त समाजवादी एजेन्डा त त्यही त हो नि। अब यो छिन्न भिन्न भएका वाम जति पनि दलहरू छन्, कम्युनिस्ट दलहरू, यिनीहरू फेरि मिल्ने सम्भावना देख्नुहुन्छ तपाईँ? अब मिल्ने सम्भावना त छ, तर यो चाहिँ 3 ग्रुपमा मिल्छ। यो कस्तो 3 ग्रुप बने? एक ग्रुप समाजवाद भन्ने पुँजीवादी ढङ्गले चल्ने एउटा ग्रुप। ओके, त्यसको एजेन्डा मेरो नि। त्यो भनेको कुन दल हुन्छ नि? यसो सर हेर्दाखेरि संसदवादी दलहरूमा तपाईँ नेमखेपालाई अलग्याउनुहोस् र यो नेकपा मसाल जनमोर्चालाई अलग्याउनुहोस्, बाँकी जम्मै आउँछ पुँजीपतिमा आउँछ। पुँजीवादी उनीहरूको एजेन्डा अहिले खालि जुधेको मात्रै हो, त्यो सत्ताको स्वार्थले जुधिया मात्रै हो। एजेन्डा चाहिँ उनीहरूको एउटै छ। नेकपा एमालेको पनि, माओवादी केन्द्रको पनि र अर्को चाहिँ यो अहिले भर्खर छुटेको माधव नेपालको पार्टीको एकीकृत समाजवादी एउटै एजेन्डा हो। उनीहरूको एजेन्डा तात्विक रूपमा फरक देख्दैन। ओके, नेमखेपा र जनमोर्चा बाहेकको यो एउटा। ओके, अनि दोस्रो अब अर्को चाहिँ के त भनेदेखि यो बिचको समाजवादी बाटोमा जानुपर्छ, यिनले बाटो बिराए भन्ने, तर एजेन्डा चाहिँ पपुलर जनतालाई तान्ने एजेन्डा ल्याउन नसक्ने त्यस्तो खालको पार्टीहरू छ। जस्तो कि अब विप्लवको पार्टी होइन, मोहन वैद्यको पार्टी, जस्तो कि नेमखेपाकै पार्टी होइन, जस्तो कि आहुतिले नेतृत्व गरेको एउटा पार्टी छ, त्यो पार्टी यी समाजवादी एजेन्डाबाट भड्किएका छैनन्
समाजवादी एजेन्डामै छन्, एजेन्डामै छन्, यिनीहरू एक ठाउँमा आउन सक्छन्। आउन सक्छन्। तेस्रो तर यिनीहरूले चाहिँ समाजवादी एजेन्डा भनेर आम जनताको ध्यान तान्नु पर्यो नि, त्यो सक्दैनन्, त्यो सकिरहेको छैनन्। खोजेदेखि सक्छन्, खोजेदेखि सक्छन् होइन। तिनको एउटा पार्टी हुन्छ होइन। अर्को चाहिँ अब उग्र वामपन्थी सोच भएका यो बिचबाट पनि निक्लिँदैछन् होइन। त तिनीहरूको एउटा पार्टी हुन्छ भनेपछि कम्युनिस्ट नै तीन धार हुन्छ होइन। त्यस कारणले एउटा यसलाई पहिलोलाई लोकतान्त्रिक समाजवादी धार भनौँ, कम्युनिस्टको नाउँको लोकतान्त्रिक समाजवादी धार। यसले समाजवाद होइन यो होइन। यो लोकतान्त्रिक समाजवादी मात्र भइदिए पनि ठुलो कुरा होइन। लोकतान्त्रिक समाजवादीले पनि नर्वे डेनमार्कमा त तहल्का मचाइरहेको छ नि होइन। त्यस्तै भइदिए पनि राम्रो। इमान्दार लोकतान्त्रिक समाजवादी हुन सक्ने, खोजेदेखि हुन सक्ने तर नभइराखेको सुधारवादी पार्टीहरूलाई एउटा क्याम्पमा राख्नुहोस् होइन। यो मध्ये पनि अब यो अहिले माधव नेपालको पार्टीले अलि भिन्न हुनु, लोकतान्त्रिक समाजवादी होइन हामी, त्योभन्दा समाजवादी नै हुने भनेर भनिरहेको छ। भयो भने त्यो दोस्रो क्याम्पमा जान्छ, दोस्रो क्याम्पमा जान्छ त्यो होइन। यो यसरी तीनटा पार्टी हुने सम्भावना। लक्ष्य एउटै छ तर चाहिँ छिन्न भिन्न भइरहेको छ, कम्युनिस्ट टुटफुट भइरहेको छ। लक्ष्य एउटै भन्दा पनि अब मैले अघि भने नि, लक्ष्य तपाईँले लक्ष्य भइसके पछाडि खुट्टा पनि त्यतिर हुनु पर्यो, तर त्यो छैन। लक्ष्य यता गइरहेको छ यता। धेरै धेरै धन्यवाद छ होइन। अनि कहाँबाट हुन्छ, धेरै धेरै धन्यवाद छ। त्यस कारणले लक्ष्य एउटै भए तापनि उनीहरूको खुट्टा अनुसारको विश्लेषण गरेको मैले। धेरै धेरै धन्यवाद छ। उहाँ हुनुहुन्थ्यो नागरिक अगुवा श्याम श्रेष्ठ। हवस् त, आजको लागि सूक्ष्म दृष्टि यति नै। सम्पूर्ण टिमसहित मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।